निर्वाचन आयोग को प्रस्तुति कार्यक्रम निर्वाचन सरोकार। नमस्कार, निर्वाचन आयोगको प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले कार्यक्रम निर्वाचन सरोकारलाई विशेष अन्तर्क्रियात्मक रूपमा प्रदेश नम्बर 2 प्रस्तुत गर्ने जमर्को गरेका छौँ र त्यसका लागि आज हामी आइपुगेका छौँ वीरगन्ज। र आज हामीले असोज 2 हुन गइरहेको प्रदेश नम्बर 2 स्थानीय तह निर्वाचनको तयारी निर्वाचन आयोगले के कसरी गरिरहेको छ र निर्वाचनसँग प्रत्यक्ष वा परोक्ष रूपमा सरोकार राख्ने सरोकारवाला पक्षहरूले असोज 2 हुने निर्वाचनलाई सफल पार्नका लागि के कस्तो भूमिका खेलिरहनु भएको छ, यसका लागि आज हामीसँग विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने विभिन्न विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा हामी उहाँहरूलाई स्वागत गरौँ। सर्वप्रथम हामीसँग हुनुहुन्छ जिल्ला निर्वाचन अधिकारी हुनुहुन्छ भूमनाथ प्राजुली, यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता रामेश्वर सेनाई सर, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार चन्द्रकिशोर र हामीसँग निर्वाचन आयोगका उपसचिव सूर्यप्रसाद रायल सर हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हाम्रा अतिथिहरूको परिचय पछि अब हामी कार्यक्रमलाई अन्तर्क्रियातर्फ अघि बढाउन चाहन्छौँ। म सर्वप्रथम जान चाहन्छु जिल्ला निर्वाचन अधिकारी हुनुहुन्छ भूमनाथ प्राजुली सर सरतर्फ, जुन तेस्रो चरणमा असोज 2 प्रदेश नम्बर 2 निर्वाचन हुन गइरहेको छ, त्यसको तयारी कस्तो भइरहेको छ सर? हजुर, अब वास्तवमा जिल्ला निर्वाचन कार्यालयले वर्षभरि नै निर्वाचनको तयारी गरिरहेकै हुन्छ र विशेष गरी अब स्थानीय तहको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगको निर्देशन अनुसार नै हामीले विशेष गरी जनशक्ति व्यवस्थापन, सामग्री व्यवस्थापन र मतदाता शिक्षा कार्यक्रमहरूलाई चाहिँ एउटा टुङ्गोमा पुर्याइसकेका थियौँ, जुन अब असार 14 नै हुने दोस्रो चरणकै निर्वाचन प्रयोजनको लागि नै हामीले सम्पूर्ण तयारीहरू सकिसकेको अवस्थामा निर्वाचन स्थगित भएर तेस्रो चरणमा सरेको हो। हामी यसरी विभिन्न जनशक्ति लगायतका नामावली सङ्कलन लगायतका कामहरूमा चाहिँ अगाडि बढिरहेका छौँ। म जान चाहन्छु रामेश्वर सेनाई सरतर्फ, प्रदेश नम्बर 2 निर्वाचन बाँकी रहेको अवस्था छ, अर्थात् निर्वाचनको हामी तयारीमा छौँ। यो अवस्थामा आम मतदाताको गुनासो पनि थुप्रो आइरहेको छ, किनकि हामीले स्थानीय जनप्रतिनिधि चयन गर्न पाएनौँ, स्थानीय तहको चुनाव हुनुपर्थ्यो भएन भन्ने जुन खालको कुराहरू आइरहेछ नि, यसलाई यहाँले कसरी लिनुहुन्छ, के भन्नुहुन्छ? स्वाभाविक रूपमा 6 प्रदेशहरूमा निर्वाचन सम्पन्न भइसक्दाखेरि प्रदेश नम्बर 2 जनताहरूमा पनि आफ्नो नजिकको आफ्नो दैनन्दिन समस्याको सम्बोधन गरिदिने, सुनवाई गरिदिने र त्यसको समाधानका लागि प्रयत्न गरिदिने स्थानीय सरकार चाहिँ हामी कहाँ किन बन्न सकेन, यो हामी कहाँ पनि बन्नु पर्थ्यो, हामी कहाँ चाहिँ निर्वाचन किन हुन सकेन भन्ने खालको एउटा आम मतदाताहरूमा, आम जनताहरूमा त्यो जिज्ञासा, त्यो सरकार पक्कै पनि थियो। र त्यसको सँगसँगै के पनि थियो त भन्दाखेरि, जुन कारणले प्रदेश नम्बर 2 निर्वाचन, स्थानीय तहको निर्वाचनलाई तेस्रो चरणसम्म ल्याउनु पर्ने अवस्था सिर्जना भयो, त्यो कारणको पनि सम्बोधन भएर, यो कारणको सम्बोधन भएर भए पनि तर हामीले स्थानीय सरकार चाहिँ पाउनु पर्थ्यो। पहिलोपटक हामीले स्थानीय जनताले आफ्नो सरकार भनेर गर्व गर्न पाउने, आफ्नो गुनासो राख्न पाउने, आफ्नो विकास निर्माणका दैनन्दिन सरकारका चासोका विषयहरूमा चाहिँ कुराहरू राख्ने, त्यसको सम्बोधन गराउन पाउने, यो अधिकारबाट चाहिँ हामी किन वञ्चित भयौँ, हामी किन अलिकति पछाडि पऱ्यौँ त भन्ने खालको यो चिन्ता, यो चासो मतदाताहरूमा परेकै हो। र त्यसको कारणले पनि मलाई लाग्छ दलहरूलाई, सरकारलाई कमसेकम तेस्रो चरणको निर्वाचनमा चाहिँ सबै दलहरूले सहभागिता जनाउने, त्यो राजनीतिक वातावरण बनाउनको लागि पनि पक्कै पनि त्यसले प्रेरित गरेको छ। र सबैले निर्वाचनमा चाहिँ स्वस्थ, स्वच्छ र स्वतन्त्र भयरहित वातावरणमा चाहिँ सहभागी हुने र जनताले पनि त्यसै गरिकन आफ्नो सहभागिता जनाउने वातावरण चाहिँ सुनिश्चित भइदियोस् भन्ने चाहिँ त्यो अपेक्षा आम रूपमा यस क्षेत्रका जनताले राखेको देखिन्छ। 2 प्रदेशको चुनाव तोकिएकै मितिमा गर्नका लागि सञ्चार माध्यमले खेलेको भूमिका र अझै पनि जुन खालको अन्यलता छ, चुनाव होला कि नहोला भन्नेमा जुन अन्यलता छ, यसलाई स्पष्ट पारिदिनुहोस् न, के छ?
प्रदेश नम्बर दुई को चुनाव को बेला कुरा गर्दा यो प्रश्न पनि छ। सँगसँगै मिडियाले जसरी विषय वस्तु को उठान गर्नुपर्ने हो, मिडिया दुई प्रकार को, एउटा त लोकल मिडिया, अर्को राजधानीबाट हुने मिडिया। राजधानीबाट हुने मिडियाले चाहिँ एकहुरो रूपमा बाँकीका प्रदेशहरूमा चुनाव भयो, यहाँका जनता आतुर छन्, यति प्रतिशत चुनाव भयो, जनता वञ्चित भयो भन्ने कुरा भइरहेछन्। स्थानीय तहका मिडिया चाहिँ पछिल्ला समयमा के प्रवृत्ति देखा परेको छ भने जनताका सही कुराहरू भन्दा पनि केही प्रस्तावित उम्मेदवार, सम्भावित चाहिँ प्रतिस्पर्धीहरू वा दलहरूका चाहनाहरूलाई गरिरहेछन् र कता कता मलाई खतरा लागिरहेछन्। पेड न्युजको पनि समस्या देखा परेको छ। भनेपछि यही फेरि फेरिमा हेर्दा असोज दुईमा दुई नम्बर प्रदेशको निर्वाचन हुन सक्छ या सक्दैन, बताइदिनुहोस्। सवाल असोज दुईमा चुनाव हुने र नहुने भन्दा पनि राज्यले चाह्यो भने चुनाव हुन्छ, तर कुरो के हो भने चुनाव भएर पनि संविधानको कार्यान्वयनको सवालमा सन्तुष्टि हुने बेला हो कि होइन, जनताको अधिकारिक परिषदको सहभागिताका पश्चात जुन स्थानीय सरकार गठन हुन्छ त्यो स्थानीय सरकारले स्थानीय सरकारको कार्य सम्पादन गर्न सक्ने हैसियत राख्छ कि राख्दैन, त्यो महत्त्वपूर्ण पक्ष हो। आयोग कसरी दुई नम्बर प्रदेशमा आउँछ, जिल्ला स्तरमा आयोगको समन्वय कस्तो रहन्छ, उहाँहरूसँगको आयोगको सहकारी के हुन्छ, आयोगको रणनीतिक योजना के छ यो विषयमा? दोस्रो चरणमा हुनुपर्ने जुन निर्वाचन तेस्रो चरणमा पुग्यो र जुन असोज दुई गते हुन गइरहेको छ, अब त्यसको लागि चाहिँ निर्वाचन आयोगले आफ्नो तर्फबाट गर्नुपर्ने सबै जस्तो तयारीहरू गरेको छ। जस्तै अब निर्वाचनको लागि सबभन्दा पहिला चाहिने मतदान केन्द्र ती तय भइसकेका छन्। त्यस्तै मतदाता नआली, हामीले अहिलेको मतदाता नआली ऐनले के भनेको छ भन्दा जुन दिन त्यो निर्वाचनको डेट डिक्लेयर हुन्छ, सरकारले निर्वाचन आयोगको सहमतिमा जुन डेट डिक्लेयर गर्ने प्रावधान छ त्यो गर्छ, त्यो दिनबाटै कट अफ डेट अथवा मतदाता नआली दर्ता सार्ने त्रुटि सच्याउने काम त्यही दिनबाट स्थगित हुन्छ। जुन चाहिँ फागुन 9 गते वैशाख 31 गते निर्वाचन हुन्छ स्थानीय तहको भन्ने डेट डिक्लेयर गरिसकेपछि फागुन 9 को मतदाता नामलाई अन्तिम मानेर त्यसपछि मतदाता परिचय पत्र समेत छपाएर हामीले त्यो तयारी अवस्था गरेर दुई नम्बर प्रदेशमा पठाइसकेका छौँ। र अनि हामीले मतदाताको लागि आफ्नो मत जाहेर गर्ने अभिव्यक्त गर्ने चाहिँ मतपत्र हो जुन त्यो पनि हामीले पहिले नै छपाएर विभिन्न जिल्लाहरूमा पठाइसकेका छौँ र विभिन्न खालका चाहिँ निर्वाचन सामग्रीहरू तयारी अवस्थामा छन्। र अब यो आर्थिक वर्षको अन्तर पर्यो, किन भन्दा आर्थिक वर्ष 73-74 चाहिँ बजेटभित्र रहेर अघिल्ला निर्वाचन दुईवटा गरियो, यो पछिल्लो चाहिँ तेस्रो चरण के अर्को आर्थिक वर्षमा पर्यो, त्यसैले त्यो अघिल्लो बजेट बाँकी रहेका बजेट फ्रिज भएर अनि सरकारकै कोषमा फर्किने भएपछि हामीले दुई नम्बर प्रदेशको लागि थप बजेट माग गऱ्यौँ र अर्थले चाहिँ हामीलाई दिइसकेका छ। त्यही अनुसार चाहिँ अब हामी भदौको पहिलो हप्तादेखि चाहिँ सघन रूपमा जिल्लाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने अनि मुख्य निर्वाचन अधिकृत कार्यालयहरू भदौ 7 गति स्थापना गर्ने र बाँकी विभिन्न पालिकाहरूमा निर्वाचन अधिकृत कार्यालय 12 गति स्थापना गरेर निर्वाचन कार्यक्रम प्रकाशित गर्ने, उम्मेदवारीको नामावली दर्ता गर्ने, दाबी विरोध र चुनाव चिन्ह दिएर अनि क्याम्पेन अभियान भएपछि असोज 2 गते निर्वाचन हुन्छ। जसरी सरले भन्नुभयो, हाम्रो जिल्ला निर्वाचन अधिकारी सरले भन्नुभयो, त्यसै गरी सुरेश सरले भन्नुभयो, साथी रामेश्वर सरले नि भन्नुभयो कि दुई नम्बर प्रदेशमा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ लगभग। यहाँले भन्न स्थानीय राजनीतिक दल, स्थानीय नागरिकहरू, उहाँहरूमा यो निर्वाचनको उत्सुकता माहौल कस्तो देख्नु भएको छ? जहाँसम्म प्रदेश नम्बर दुईका कुरा हो, स्वाभाविक रूपमा यहाँ क्रियाशील सबै राजनीतिक शक्तिहरू जो अहिलेको संविधानको खेलभित्र छ त्यो सबैले निर्वाचन चाहेका छन्। विगतमा पनि जुन प्रदेशहरूमा चुनाव भयो त्यहाँ पनि उनीहरू चुनाव भाग लिन खोजेका थिए, केही शक्तिहरू चुनाव भाग लिन सकेनन्। त्यहाँका पनि मतदाताहरूका केही अपेक्षा थिए, केही क्षेत्र विशेषका, त्यो पुरा हुन सकेन, तर मतदान त्यहाँ पनि भयो राम्रै प्रतिशतमा भयो। प्रदेश नम्बर दुईमा पनि सबै शक्तिले चुनाव चाहेको छ र भोलि राज्यले चाह्यो भने चुनाव हुन्छ। म फेरि पनि के भन्छु भने हाम्रा तयारीहरू कुन रूपमा भइराखेका छन् तिनटै पक्षमा। जसरी राजनीतिक दलको कुरा गर्ने हो भने संसदमा पहिलो र दोस्रो सङ्ख्यामा रहेका दल यतिखेर स्थानीय तहको चुनावमा पहिलो बन्ने प्रतिस्पर्धामा छन्, भोटबाजीमा छन्। सँगसँगै विगतमा आन्दोलनमा रहेका शक्तिले प्रदेश नम्बर दुईमा चाहिँ कमसेकम
यो मधेसको उर्वर आन्दोलनको क्षेत्र हो, यहाँ हामी आफूलाई स्थापित गर्न चाहिरहेको छ, स्थापित गर्न चाहिरहेको छ। र माओवादी केन्द्र जो विगतमा त्यो क्षेत्रबाट राम्रो मत पाएको थियो उसको पनि मनसुबा छन्। सरकारले चुनावभन्दा पहिला सुरक्षा व्यवस्था, चुनावको दिनको सुरक्षा व्यवस्था र चुनाव पछिको सुरक्षा व्यवस्था र प्रदेश नम्बर दुई अन्तर्राष्ट्रिय सीमासँग पनि जोडिएको छ। त्यस बेलामा अन्तर्राष्ट्रिय वारीबाट हुन सक्ने प्रभाव किनभने यहाँ जातिको अवस्था छन्, त्यहाँ पारीबाट हुने पोलिटिकल लिगेसीका कुराहरू छन्, ती ती त्यो अवाञ्छित कुराहरूलाई कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यसको पनि आवश्यकता छ। यो समग्र कुराहरूको त नागरिक विमर्श जुन प्रकारको हुनुपर्ने त्यो भएको छैन, किनभने सबै कुराहरू काठमाडौँमा छन्। यहाँ थोर बहुत गतिविधिहरू नभएको होइन, तर चुनावको लागि आवश्यक राजनीतिक माहौल बनाउने काम काठमाडौँको हो, काठमाडौँ भनिराख्दा राज्यको सरकारको। त्यहाँ अहिलेका विगतमा अहिलेको राष्ट्रिय जनता पार्टी चाहिँ चुनावमा भाग लिन्छ कि भाग लिँदैन, ऊ कुन रूपमा प्रस्तुत हुन्छ र मुख्य दलहरूका बिचमा कस्तो खाले प्रस्पर्धा हुन्छ, यो चुनावलाई उहाँहरूले कुन रूपमा लिनुभएको छ त्यसले पनि चुनाव प्रभावित हुनेवाला छ। त्यो समग्र विषयहरूमा विभिन्न पाटोबाट हामी जनौँ भने अनि मात्र चुनाव निष्पक्ष हुन सक्छ, स्वतन्त्र रूपमा हुन सक्छन् र जनताको अभिलाषाहरू पुरा हुन सक्छन्। कहीँका पनि जनता कोही पनि दल चुनावबाट भाग्न सक्दैन, र निश्चित रूपमा जे जति कारणले चुनाव रोकिएको भए तापनि यहाँका जनताहरू यहाँका नागरिकहरू त्यसका लाभबाट वञ्चित अवस्थामा छन्। किनभने यसको कार्यकाल कति हुने, अरू ठाउँमा जुन चुनाव भयो पहिलो चरणमा त्यही बेलादेखि कार्यकाल सुरु हुने कि अब जुन चुनाव हुन्छन् निर्धारित सकिएपछि त्यतिखेर यो अलिक ढिलो भएपछि चुनाव यहाँको पनि कार्यकाल सक्ने हो कि, बजेटहरूको आवन्टन कसरी हुने हो, निर्वाचनमा खटिएकाहरूको सुरक्षाको कुराहरू सबै पक्षहरू जोडेर आउँछन् भन्ने लाग्छ। जसरी चन्द्रकिशोर सरले भन्नुभयो मतदाता शिक्षा, उहाँले भन्नुभयो घर घरमा पुग्यो या पुगेन यो हेर्ने ठुलो जिम्मेवार र दायित्व यहाँहरूको पनि हो, नागरिक समाजको पनि। र निर्वाचन आयोग जनताको घर घरसम्म पुग्न सफल भएको छ या छैन, साथसाथै निर्वाचन आयोगले नागरिक समाज र जुन जुन निर्वाचनसँग सरोकार राख्ने स्टेकहोल्डरहरू छन् उहाँहरूसँगको छलफललाई निरन्तरता दिएको पाउनु भएको छ कि छैन? यहाँले निर्वाचन आयोगले यो प्रदेश नम्बर दुईको निर्वाचनको सिलसिलामा अहिले जे काम गरिराखेको छ त्यो आफैमा अल्प अवधिमा बडो संक्षिप्त तयारीको साथमा यो मलाई गरे जस्तो लाग्छ, किनभने अघिल्लो पटक उहाँहरूले जे जति जहाँसम्म पुग्नु भएको थियो त्यो सफल हुन सकेन, त्यो त्यहीँ रोकियो र त्यसपछि यता आएर उहाँहरूले जे अहिले प्रयत्न गर्दै हुनुहुन्छ र यो विश्वासमा प्रयत्न गर्दै हुनुहुन्छ कि अब असोज दुई गतेको निर्वाचन चाहिँ कुनै हालतमा अर्को तिथिमा जाँदैन भन्ने विश्वासका साथ अहिले जो तयारी भइराखेको छ त्यो तयारीमा हामी कहाँ चाहिँ के छ भन्दाखेरि बाँकी छवटा प्रदेशमा निर्वाचन हुने क्रममा मिडियाबाट मतदाता शिक्षाको सन्दर्भमा जे जति प्रचार सामग्रीहरू आए त्यसको धेर थोर प्रभाव छ, तर अब यो प्रदेश नम्बर दुईकै सन्दर्भमा यसैमा सीमित भएर चाहिँ हुनुपर्ने प्रचार प्रसार मतदाता शिक्षाको निम्ति चाहिँ, किनभने यहाँहरूलाई थाहा होला यो यस्तो दुर्भाग्यको अवस्था हाम्रो निम्ति छ कि प्रदेश नम्बर दुई लगभग प्रदेश नम्बर सात जस्तो मानव विकास सूचकाङ्कको दृष्टिले भन्ने हो भने हामी त्यसको छेउछाउमा पुग्छौँ, त यहाँ भाषिक रूपले पनि नेसनल मिडियाबाट जस्ता किसिमका प्रचार सामग्रीहरू आउँछन् त्यो भाषिक रूपले पनि उनीहरूको त्यसमा एक्सेस नहुन सक्ने अवस्था छ, उनीहरूले त्यो सामग्रीहरूलाई चाहिँ ग्रहण गर्ने बुझ्ने क्षमता छैन र तपाईँको शिक्षाको साक्षरताको अवस्था पनि बडो दयनीय छ, तपाईँले यत्रो ठुलो पपुलेसन महिलाहरू छ, महिलाहरू चाहिँ राजनीतिक रूपले सामाजिक रूपले त्यति सक्रिय भइसकेका छैनन्, त उनीहरूलाई यो अहिले हुन लागेको निर्वाचनमा मतदाताको रूपमा मेरो के कर्तव्य हो, मैले कसरी मतदान गर्नुपर्छ र मैले मेरो सरकार चाहिँ पहिलोपटक चुन्दैछु, मैले यसमा असाध्यै राम्रा प्रतिनिधिहरू छानेर पठाएँ भने मात्रै यसले भोलि सर्भिस डेलिभरी दिन सक्छ, यो किसिमको सक्षम नेतृत्व ल्याउनका लागि उनीहरूलाई हामीले जागरुक बनाउन आवश्यक छ, बढीभन्दा बढी भोटिङ होस्, कमभन्दा कम मतबदर होस् भन्ने कुरामा चाहिँ निर्वाचन आयोगको अहिलेसम्मको भूमिका चाहिँ पर्याप्त छैन, योभन्दा भूमिका अझ बढाउनुपर्छ, विस्तार गर्नुपर्छ र जनताले बुझ्ने भाषामा त्यो सामग्रीहरू त्यो सन्देशहरू जानुपर्छ जस्तो मलाई लाग्छ। हुन्न सर, जुन रामेश्वर सरले भन्नुभयो चन्द्रकिशोर सरले नि भन्नुभयो कि मतदाता शिक्षा पर्याप्त भएन, कारण के? अब यसमा विभिन्न लिमिटेसन्सहरू पनि हुन्छ। अब सर्वप्रथम त कस्तो भने दुई नम्बर प्रदेशमा अलिकति समग्र राजनीतिक माहौल नभएको अवस्था होइन,
र जनताहरू पनि अब विशेष गरी अब निर्वाचनको माहौलमा एकदमै आबद्ध भइ नसक्नु भएको अवस्था देखियो। र खासमा त हामीले पहिलो र दोस्रो चरणको निर्वाचनबाट पाठ सिकेर पहिलो र दोस्रो चरणमा जति मतबदरहरू भए होइन त्यो हिसाबले चाहिँ प्रदेश नम्बर दुईमा नहोस् भन्नको लागि हामीले विभिन्न तरिकाले चाहिँ मतदाता शिक्षा सञ्चालन गर्ने कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। खास गरी अब हामीले प्रत्येक मतदान केन्द्रमा एकजना निर्वाचन शिक्षा कार्यकर्ता खटाएर पर्सा जिल्लामा 342 मतदान केन्द्र छ र 342 मतदान केन्द्रमा एकजनाका दरले मतदाता शिक्षा कार्यकर्ताहरू हामीले खटाएका छौँ। र मतदाता शिक्षा कार्यकर्ता खटन पटन गर्दाखेरि हामीले सामाजिक परिचालकहरू, स्थानीय सामाजिक परिचालकहरू, स्वास्थ्य स्वयंसेविकाहरू र त्यसै गरेर बाल शिक्षिकाहरू, शिशु कक्षामा अध्यापन गर्ने बाल शिक्षिकाहरू जुन तत्तत् समाजमा भिजेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई नै खटन पटन गरेर हामीले प्रभावकारिताको लागि स्थानीय भाषामा पनि विभिन्न प्रकारका चाहिँ निर्वाचन सामग्रीहरू, पोस्टर, पम्पलेटहरू, पर्चाहरू वितरणको लागि चाहिँ हामीले दिएका हौँ र उहाँहरूले त्यही अनुसार गर्नु पनि भएको हो। सबैभन्दा ठुलो कुरो त सरहरूले पनि भन्नुभयो, राजनीतिक माहौल नै सबैभन्दा राम्रो हुनुपर्छ र मतदाता शिक्षा कार्य जुन कार्यक्रम पनि एकदम प्रभावकारी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामी जान चाहन्छौँ, सरले सुनिहाल्नुभयो सबैको कुरा, मतदाता शिक्षामा कमी भएकै हो तर आयोगले एकातिर भन्छ गोर्खापत्रमा प्रकाशित हुने जति पनि भाषा छन् सबै भाषामा हामीले मतदाता शिक्षाका सामग्री बनाएछौँ, अर्कोतिर केन्द्रीय लेभलमा भन्न जुन दुईवटा स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरेका छौँ दुई चरणमा, ती हेर्ने हो भने त्यहाँ विभिन्न भाषाभाषीका सन्देशदेखि लिएर टेलिभिजन कार्यक्रम, रेडियो कार्यक्रममा थुप्रै सामग्रीहरू प्रसारित पनि भए। के दुई नम्बर प्रदेशमा त्यसको कमी देखिया हो सर, या के हो अवस्था स्पष्ट पारिदिनुहोस्। विगतलाई एउटा बेन्चमार्क मानेर पछाडिका निर्वाचनमा अझ बढी प्रभावकारिता होस् भनेर हामीले मतदाता शिक्षाका तिनवटा उद्देश्य राखेका छौँ। पहिलो भनेको अधिकाधिक मतदाताको सहभागिता, ती कतिपय कुराहरू त्योसँग पनि जोडिएका छन्। अब दोस्रो कुरो साबिकको भन्दा बदर मतमा न्यूनीकरण होस् र तेस्रो कुरो अहिलेको संविधान आइसकेपछि लैङ्गिक र समावेशिताको प्रतित्व चाहिँ बढाउनुको लागि जुन संविधानले ग्यारेन्टी गरेको छ त्यसप्रति चाहिँ जनताको त्यो अवसरको चाहिँ बुझाइ हुनुपर्छ र अनि चाहिँ सुसूचित मत हामीले विगतमा चाहिँ हाउ टु भोट अथवा मतदान कसरी गर्ने भन्ने कुरा जोडिदियो भने पछिल्लो चरणमा यसलाई चाहिँ अझ बढी चाहिँ प्रभावकारी होस् भनेर वाइ टु भोट, म किन भोट हाल्दैछु, मैले किन भोट हाल्नुपर्छ भन्ने कुराको बारेमा ऊ सुसूचित भएर मतदान गरोस् भनेर यी तिनवटा उद्देश्य हामीले राखेका छौँ र यो उद्देश्यलाई पुरा गर्नको लागि त्यही अनुसारको रणनीति र त्यही अनुसारको कार्यक्रम र कार्यक्रमलाई वास्तविकतामा रूपान्तरण गर्न त्यही खालका मतदाता शिक्षाका कार्यक्रम र सामग्रीहरू उत्पादन गरेका छौँ। र अब निर्वाचन आयोगले पनि के भन्छ भन्दा एउटा सहज निर्वाचन व्यवस्थापनको लागि चाहिँ नीति, मिति र सहमति चाहिन्छ आयोगले एउटा पोइन्ट भन्नेको क्रममा, किनकि निर्वाचनको लागि एउटा असल वातावरण बनेन भने धेरै कुराहरूले अप्ठ्यारो पार्छ भन्ने कुरा मैले त्यति मात्रै सरकोमा भने। रह्यो नीतिगत कुराहरूमा मतदाता नहाली अनि त्यसपछि त्यसको लागि चाहिँ चाहिने कानुनहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू हुन्छन् र मिति एउटा सहज मिति भइदियो भने पनि निर्वाचन व्यवस्थापन गर्न सहयोग पुग्दछ। जुन रूपमा चाहिँ बदरमतको कुरा आइरहेको छ नि, वास्तवमा निर्वाचन आयोगले चाहिँ अहिलेसम्म प्राप्त भएको विवरण अनुसार बदरमतहरू सबै जोडेर एउटा 10% 20% कुरा आएको छ, वास्तवमा त्यो नभएर एग्रिगेटमा हामीले बदरमतलाई मानेका छौँ जुन चाहिँ 2-3% छ र अहिले प्रदेश नम्बर दुईमा चाहिँ 3570 मतदाता शिक्षा कार्यकर्ताहरू, निर्वाचन शिक्षा कार्यकर्ता खटाएको छौँ 3570 जुन चाहिँ 15 खट्नुहुन्छ। यदि साँच्चीकै उहाँहरू इमान्दारीपूर्वक खट्नुभयो, नारी समाजले पनि त्यसमा खबरदारी गर्यो, अथवा हाम्रो निर्वाचन कार्यालय तथा सरकारवालाले पनि राम्रोसँग पुग्नै पुग्नु हेरिदिनु भयो भने, अनुगमन गरिदिनु भयो भने, अन्य पक्षबाट पनि सहयोग पुग्यो भने त्यो दिन चाहिँ पर्याप्त हुन्छ, किनकि धेरै स्रोतबाट चाहिँ मतदातासँग विभिन्न खालका शिक्षाहरू पुगि पनि सकेका छौँ। साथसाथै हामीले 50,000 भन्दा बढी थान यो मैथिली र भोजपुरीमा याफिक्यू भनेको हामीले फ्रिक्वेन्टली आक्स धेरै चाहिँ प्रश्न सोधिने प्रश्नहरू छ। त्यस्तै हामीले पोस्टरहरू लाखौँ सङ्ख्या फेरि छपाएर हामी पठाउँदैछौँ अनि टेलिभिजनबाट प्रसारण हुन्छ फेरि मतदानको सही तरिकाहरूबारे, साथसाथै अब एफएमबाट, नेसनल टेलिभिजनबाट, लोकल टेलिभिजनबाट र अब हामीले जिल्लाका यहाँ जति दर्ता भएको छन् त्यो जिल्लाहरूलाई पनि
जिल्लाका पत्र पत्रिकाहरूलाई प्रमोट गर्नको लागि जिल्ला निर्वाचन कार्यालयबाट हामीले पछिल्लो सङ्ख्या लिएको आधारमा उहाँहरूलाई हामीले दिन सक्ने समय एउटा जिल्लामा 2.5 लाखदेखि 3.5 लाख 4 लाखसम्मको बजेट चाहिँ पत्र पत्रिकाहरूलाई पनि आउँछ यो अवधिकोमा। त्यसैले सबै तर्फबाट जुन यहाँले प्रारम्भ हुनुहुन्छ सबैको सहयोग भइदियो भने यो विगतका कमी कमजोरीलाई हामी सच्याएर निर्वाचन आयोगको उद्देश्य जुन छ सहभागिता अभिवृद्धि पदरमत न्यूनीकरण र सुसूची मतदाता तयार पारेर एउटा आदर्श निर्वाचन गर्नलाई हामी सबै लाग्यौँ भने सक्षम हुनेछौँ र विगतका उठेका प्रश्नहरूको पनि त्यहीँबाट जवाब प्राप्त हुनेछ भन्नेमा निर्वाचन आयोग ढुक्क छ र हामी सबैको सहयोगको अपेक्षा पनि गर्दछौँ। दर्शकहरू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा म जान चाहन्छु चन्द्रकिशोर सरतर्फ, प्रदेश नम्बर 2 स्थानीय तहको निर्वाचन हुँदैछ, यसलाई सफल पार्नका लागि सञ्चार जगतको भूमिका कस्तो रहनुपर्छ, कस्तो रहन्छ? लोकल एजेन्डाहरू किनभने चुनाव स्थानीय तहको हुँदैछन्, सबै कुरा केन्द्रीकरण छन्, घोषणापत्र पनि केन्द्रबाट नै, चुनावको कन्डिडेटको पनि केन्द्रबाट नै, रिसोर्स पनि केन्द्रबाट नै। लोकल इलेक्सन हो भने लोकल एजेन्डाहरू, लोकल अनुहारहरू, लोकल प्रस्तुतिहरूको बारेमा स्वास्थ्य डिबेट गरिदिनु, कसैको स्पोन्सर्ड भएर पेड न्युज लिएर कसैको प्रायोजित भएर हुँदा पनि जनताको पक्षमा देशको पक्षमा काम गरिदियो भने राम्रो हुन्छ। रामेश्वर सर, हामीले नागरिक समाजको तर्फबाट निर्वाचन अधिकृत कार्यालयबाट हुने गतिविधिको, निर्वाचन जिल्ला स्तरीय निर्वाचन कार्यालयहरूबाट हुने गतिविधिको, सुरक्षासँग सम्बद्ध निकायबाट हुने गतिविधिको र राजनीतिक दलहरू आफै कस्तो किसिमको गतिविधिहरू गरिराखेका छन् त्यसलाई चाहिँ निगरानी गर्ने, खबरदारी गर्ने र यो प्रदेश नम्बर 2 निर्वाचनमा सुरक्षा संवेदनशीलता अन्य क्षेत्रको तुलनामा बढी हुने आकलन गर्न सकिन्छ। त्यो सुरक्षा संवेदनशीलतालाई सम्बोधन गर्नका लागि आयोगको र सरकारको तर्फबाट चाहिँ गहन भूमिका हुनु आवश्यक छ। यसप्रति हामी आफ्नो तर्फबाट, नागरिक समाजको तर्फबाट हाम्रो आवाज निरन्तर हामीले उठाइरहन्छौँ र हाम्रो तर्फबाट निर्वाचनमा सबैले सहभागिता होस्, सबैको सहभागिता होस्, कोही नछुटुन् भन्ने कुरामा पनि हाम्रो सदैव चाहिँ चासो र सरकार रहिरहन्छ। ओमनाथ प्राजुली सर, अन्त्यमा पर्साका आम मतदातालाई के छ यहाँको म्यासेज? वास्तवमा भन्यो भने निर्वाचन भनेको एउटा कलेक्टिभ इफोर्ट हो, यसमा सम्पूर्ण सरकारवालाहरूको एउटा समग्र सहभागिता भयो भने निर्वाचन सफल हुने हो र यसमा विशेष गरेर निर्वाचन कार्यालयले चाहिँ एउटा समन्वयकारी व्यवस्थापकीय भूमिका खेल्छ र हामीले विभिन्न सरकारवालाहरूसँग विभिन्न अन्तर्क्रिया पनि गरेका छौँ र मतदाता शिक्षा कार्यक्रमहरू लगायत विभिन्न निर्वाचन आयोगले निर्देशित गरेको हुन्छ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र गर्नेछौँ पनि र प्रहरी प्रशासनहरूसँग समन्वय गरेर सुरक्षा व्यवस्था सम्बन्धमा पनि हामी केही कुराहरू राख्छौँ र यसरी यसमा चाहिँ के छ भने मतदाताहरूले विशेष गरी मतदाताहरूले आफ्नो रोजेको चाहिँ उम्मेदवारहरूलाई मत नहालेसम्म एउटा निर्वाचनको कार्यक्रम सम्पन्न हुँदैन। वास्तवमा अल्टिमेट भनेको मतदाता होइन र सहज तरिकाले निर्वाचन गराउनको लागि एउटा राजनीतिक दलहरूले पनि त्यस्तै खालको भूमिका खेलिदिनु हुन अनुरोध गर्दछु। एउटा समन्वयकारी सहयोगीको भूमिका र सहभागितात्मक भूमिका खेलिदिनु पऱ्यो। त्यसै गरेर प्रशासनको तर्फबाट पनि एउटा सुरक्षा व्यवस्थापनको लागि चाहिँ एउटा राम्रो भूमिका खेलिदिन अनुरोध गर्दछु र समग्र मतदाताहरूलाई एउटा भोट भनेको एकदम अमूल्य चिज हो र यहाँहरूकै स्थानीय जुन एउटा तहको एउटा स्थानीय निकायको चाहिँ विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उम्मेदवारहरूलाई निर्वाचित गराउनको लागि एउटा उच्च उत्साहका साथ मतदाताहरू चाहिँ सहभागी हुनुहोस् भनेर चाहिँ म समग्र मतदाताहरूमा पनि अनुरोध गर्दछु र समग्रमा एउटा निर्वाचन भनेको कलेक्टिभ इफोर्ट भएकोले सम्पूर्ण पक्षले चाहिँ नागरिक समाज, मिडिया लगायत सम्पूर्ण पक्षले चाहिँ यसमा चाहिँ हामीलाई सहयोग गर्नुहोस्, समन्वय गर्नुहोस् र सहयोगीको भूमिका खेलिदिनु होला भनेर चाहिँ अनुरोध पनि गर्न चाहन्छु। दर्शकहरू, हामीले आज प्रदेश नम्बर 2 अन्तर्गत पर्साको वीरगन्जमा कार्यक्रम निर्वाचन सरोकारको यो विशेष अन्तर्क्रियात्मक कार्यक्रम छायाङ्कन गरी तयार पारेका छौँ। हामीसँग अतिथिको रूपमा जति पनि अतिथि हुनुहुन्थ्यो उहाँहरूको समग्र तामाङहरूको धारणालाई हेर्ने हो भने जसरी पनि राज्यले प्रदेश नम्बर 2 प्राथमिकतामा राखेर तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न गराउनुपर्छ, त्यसै गरी यस निर्वाचनमा बढीभन्दा बढी मतदातालाई सहभागी गराउनका लागि निर्वाचन आयोगले पनि आफ्नो सक्दो इफोर्ट लगाउनुपर्छ र नागरिक समाज लगायत सञ्चार माध्यमले पनि स्थानीय तहलाई प्राथमिकता दिएर स्थानीयको आवाजलाई जन जनसम्म पुर्याएको खण्डमा
प्रदेश नम्बर दुईमा तोगिएकै मितिमा स्वच्छ स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन सम्भव छ भन्ने अभिप्रायका अभिव्यक्तिहरू हामीले तपाईँहरूसम्म चाहिँ पस्क्यौँ। यहाँहरूको अमूल्य विचार सुझाव र हाम्रा जिज्ञासाहरूको समाधान गरिदिनु भयो, त्यसका लागि कार्यक्रम युनिटको तर्फबाट यहाँहरू सबैजनालाई एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद दर्शकहरू, कार्यक्रम निर्वाचन सरोकार आजलाई यति नै। निर्वाचन सरोकार।